लाउनुहोस् आज हामी बनाउने शाही पनिर। हुन त शाही पनिर ट्रेडिसनली अलिकति टाइम टेकिङ हुन्छ र अलिक मेहनत पनि लाग्छ, तर आज म त्यही मेहनतलाई कम गरेर छिटो अनि मिठो अनि स्वादमा कुनै कम्प्रोमाइज नगरिकन शाही पनिर कसरी बनाउने त्यसको पुरा रेसिपी दिएको छु, डिटेल रेसिपी छ। सो भिडियोलाई हजुरहरूले स्किप नगरिकन पुरा हेरिदिनु होला। यदि भिडियो मन पऱ्यो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब पनि गरेर राख्नु होला र बेल आइकन दबाउन चाहिँ नभुल्नुहोस् है। हेलो एभ्रीवन, वेलकम ब्याक टु अक्सुना नेपाली किचन, म हुँ कविता। लाउनुहोस् सुरु गरौँ आजको हाम्रो रेसिपी। लाउनुहोस् सबैभन्दा पहिला हामी पनिरलाई चाहिने सामग्री तयार पारौँ। यहाँ मैले दुईवटा मिडियम साइजको टमाटर लिएको छु र एउटा टमाटरलाई चार भागमा काटेको छु मैले, यसरी नै ठुल्ठुलो नै काट्नु होला। र यो हो अदुवा, 2 इन्ची अदुवा लिएको छु मैले, यसलाई रफली काटेँ। त्यसरी नै ड्राई चिल्ली 8-10 वटा र लसुन 15-20 वटा, अनि यो चाहिँ हो काजु 20-25 वटा र एउटा मिडियम साइजको प्याजलाई पनि रफली काटेको छु। लाउनुहोस् अब हामी गरम मसला हेरौँ। यहाँ एउटा तेजपत्तालाई चिरेर राखेको छु मैले, त्यसरी नै 10-15 वटा मरिचको दाना, एउटा अलैँची, यो चाहिँ हो जाबित्री, यो आधी हालेको छु मैले, र एउटा यो चाहिँ हो स्टार, चक्री फुल पनि भनिन्छ यसलाई। ल अब यसलाई राखौँ साइडमा। अनि यहाँ मैले लिएँ प्रेसर कुकर। अब अघि देखाएको सबै सामग्रीहरू यो प्रेसर कुकरभित्र राख्ने र 1 कप पानी राखेर रा, यसलाई 2-3 सिटी लगाउने। यसरी शाही पनिर बनाउँदा एकदमै छिटो बनिन्छ तर मिठो पनि बनिन्छ, टेस्टमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन। ल हेर्नु सिटी पनि लाग्यो र कुकरको प्रेसर चाहिँ आफै जानु दिनु होला, नखोल्नु होला हतार हतार गरेर। लानुहोस् मजाले हाम्रो सबै मसलाहरू पाकिसक्यो। अब म चाहिँ के गर्छु भन्दाखेरि यो टमाटरको जुन चाहिँ बोक्रा छ नि त्यो बोक्रा चाहिँ निकालिदिने, साथसाथै तेजपत्ता पनि निकालिदिने। ल हेर्नुहोस् सबै टमाटरको बोक्रा पनि निकालेँ र तेजपत्ता पनि निकालेँ। अब यसलाई हामी ग्राइन्ड गरौँ। अब सबै इन्ग्रिडियन्टलाई मिक्सर ग्राइन्डरमा राखेर यसको महिन पेस्ट बनाउने। ल हेर्नुहोस् यसरी हाम्रो पेस्ट बनिनुपर्छ, पर्फेक्ट पेस्ट बनिएको छ। यदि हजुरहरूलाई रेस्टुरेन्टमा पाइने जस्तो स्मुदी क्रिमी ग्रेभी चाहिन्छ भने चाहिँ यसलाई यसरी एकपल्ट चाल्नुपर्छ हामीले चाल्नीमा। यसरी मसालालाई चालेर ग्रेभी बनाउँदा हाम्रो ग्रेभी एकदमै राम्रो बनिन्छ र जति पनि रफेजहरू छ यसरी चाल्दा सबै निस्किन्छ। अहिले म देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् यो चाहिँ हाम्रो रफेज, अब यसलाई चाहिँ हामी निकालिदिउँ, यो चाहिँदैन। अब सबै मसालालाई पिसेर यतिको ग्रेभी तयार भएको छ, अब यसलाई एकछिन साइडमा राखौँ। लाउनुहोस् अब हाम्रो पनिरलाई हेरौँ। यहाँ मैले 250 ग्राम पनिर लिएको छु र यसरी मैले अलिअलि लामो लामो पारेर काटेको छु, हजुरहरूलाई जस्तो मन लाग्छ त्यस्तै काट्नु होला। आधी चम्ची हर्दी हालिदिएँ मैले, त्यसरी नै आधी चम्ची रातो धुलो खोर्सानी र नुन हालेर यसलाई एकपल्ट यसरी मजाले म्यारिनेट गर्ने। यसरी म्यारिनेट गर्दा पनिर हाम्रो सफ्ट बस्छ। अब यो पनिरलाई म 2 मिनटको निम्ति मात्र फ्राई गर्छु। यदि हजुरहरूलाई फ्राई गरेको पनिर मन पर्दैन भने यत्तिकै हाल्दा पनि हुन्छ, यो शाही पनिरमा फ्राई नगरेको पनिर पनि मिठो हुन्छ। र शाही पनिर भएको हुनाले मैले 1 चम्ची घिउ हालिदिएँ र यो घिउ नडढोस् भनेर थोरै तोरीको तेल पनि राखेँ। अब हामी पनिर फ्राई गर्ने, अघि मोलेर राखेको पनिर। धेरै टाइम लाग्दै लाग्दैन यो फ्राई गर्न, जस्ट 2 मिनटमा भइहाल्छ। एकपट्टि अर्कोपट्टि फर्काउँदै गरिहाल्ने, अनि यो फ्राई गर्दा चाहिँ फ्लेम हाई राख्नु पऱ्यो। ल हेर्नुहोस् अब तयार पनि भइसक्यो पनिर, म निकालिहाल्छु यसलाई। ल हेर्नुहोस् हाम्रो सबै पनिर त फ्राई भइसक्यो, अब सुरु गरौँ ग्रेभी बनाउन। यहाँ मैले त्यही कराही लिएको छु, घिउ तेल केही थपिनँ पनि त्यसैले पुगिहाल्छ। एउटा अलैँचीलाई चिरेर राखौँ, त्यसरी नै 1 टुक्रा दालचिनीलाई राखौँ र 1 चम्ची कश्मिरी लाल राखेर यसलाई एकैछिन चलाउने, जस्ट 10 सेकेन्डको निम्ति, अलिकति यत्तिको मात्रै। अब हामीले तयार पारेर राखेको अघिको जुन चाहिँ ग्रेभी थियो त्यसलाई राख्ने। अब यसलाई एकपल्ट चलाइदिने फेरि मजाले। हुन त शाही पनिर बनाउँदा मसाला पकाउनै धेरै टाइम लाग्छ, तर हामीले अलरेडी मसाला अघि नै पकाइसकेको हुनाले यो पाक्न धेरै टाइम लाग्दैन। अब यसमा जति रहेको पानी छ त्यो सुकाउने मात्र हो हाम्रो काम। यहाँ अलिकति बेसार राखिदिएँ मैले, फेरि चलाइदिउँ एकपल्ट। अब एकछिन चलाएपछि ल हेर्नुहोस् अब यो चाहिँ हो कस्तुरी मेथी, हजुरहरूसँग छ भने राख्नु होला, छैन भने स्किप गर्दा पनि हुन्छ। फेरि मिक्स गरौँ एकपल्ट। अब यो मजाले उम्लिन थाल्यो, अब यसलाई म एकैछिन छोपेर पकाउँछु।
हेर्नुहोस् 5 मिनटमा यो ग्रेभी बनेर तयार भइहाल्छ टाइमै लाग्दैन किनकि हामीले अलरेडी नै मसाला पकाइसकेको हुनाले मसालामा काँचोपन हुने कुनै चान्सेस नै छैन त्यही भएर जस्तै मसालाले हाम्रो तेल छोड्न थाल्छ हाम्रो मसाला रेडी भयो अब नुन स्वाद अनुसार राखिदिने हाम्रो ग्रेभी लगभग तयार हुन आँटिसक्यो अब यसलाई अझ रिचनेस दिनको निम्ति म यहाँ 2 चम्ची तर फिटेर हालिदिन्छु यदि हजुरसँग तर छैन भने बजारको क्रिम हाल्दा पनि हुन्छ अमूल क्रिम हाल्दा पनि हुन्छ एक चम्ची हालिदिनु होला छैन भने नहाल्दा पनि हुन्छ तर अब यहाँ मैले रेस्टुरेन्ट स्टाइल भनेको हुनाले रेस्टुरेन्टमा जे जे हालिन्छ त्यो त्यो सबै सामग्री हाल्दैछु ल हेर्नुहोस् अब हाम्रो ग्रेभी लगभग तयार भइसक्यो पानी सबै सुकिसक्यो अब आफूलाई जति ग्रेभी चाहिन्छ त्यो हिसाबले पानी हाल्ने यहाँ मैले तातो पानी एक कप हालिदिएँ ग्रेभीमा तातो पानी हाल्दा ग्रेभीको स्वाद अझै मिठो हुन्छ ल हेर्नुहोस् अब यसलाई मजाले चलाउने अब ग्रेभीमा बोइल आइसकेपछि हामीले अघि फ्राई गरेर राखेको पनिरलाई राख्ने ल हेर्नुहोस् हाम्रो शाही पनिर रेस्टुरेन्ट स्टाइलको शाही पनिर घरमा नै बनेर सजिलैसँग बनेर तयार भयो हजुरहरूले पनि एकपल्ट घरमा अवश्य नै बनाउनु होला अनि कस्तो बनिन्छ कमेन्ट पनि गर्नुहोस् है ल हेर्नुहोस् अब मैले 2-3 मिनट जति मात्र पकाएँ पनिरलाई र ग्यासलाई अफ गरिदिएँ यो कन्सिस्टेन्सीमा अफ गरिदिएँ भने अब सेलाएपछि यो अझै गाढा हुन्छ यदि हजुरहरूलाई अलिक झोलिलो मनपर्छ भने अलिकति पानी थप्दा पनि हुन्छ हामीले ग्रेभीमा काजु हालेको हुनाले गर्दा सेलाएपछि यो यसरी गाढा हुन्छ यदि हजुरहरूलाई काजु हाल्नु मन लाग्दैन भने खरबुजाको दाना या त मगज हाल्दा पनि हुन्छ लाउनुहोस् अब सर्भ गरौँ हाम्रो शाही पनिर यो पनिरलाई हामी रोटी नान पराठा अथवा राइस चेसँग पनि खान सक्छौँ एकदमै मिठो हुन्छ मैले चाहिँ आज घरमा नान बनाएको थिएँ त्यही भएर यो पनिरको सब्जी बनाएको हो र नानको रेसिपी पनि छ मेरो च्यानलमा हेर्नुहोला म डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु चेक गर्नुहोला हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो यदि रेसिपी मन परे भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस् है अवश्य फेरि भेटौँला अर्को भिडियोमा त्यतिन्जेलको निम्ति बाई बाई